साथीहरू नमस्ते। साथीहरू, मलाई यो भिडियोले अलिकति भावुक बनायो। यहाँ दुईजना दिदीहरू मलको डोका बोकेर जाँदै हुनुहुन्छ बारीतिर, र छेउमा चाहिँ नानी बाबुहरू छन्, र उता फेरि छेउमै सडकमा चाहिँ गाडी एउटा बस गुडिरहेको छ। यो चाहिँ तुलसीपुरमा हो साथीहरू, दाङ तुलसीपुर, तपाईँहरूलाई थाहै होला। मलाई चाहिँ कस्तो अर्कै महसुस भयो। र साथीहरू, तपाईँहरू सच्चा नेपाली हो र यो भिडियोलाई मन पराउनु भयो भने एक लाइक र सब्सक्राइब गरिदिनु होला।